my friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon. सर सजिना को म सृजना भन न सृजना। सर यो छ नि प्रोबेबिलिटी अफ एट मोस्ट टु हेड भनेर पढाउनु भएको थियो नि अस्ति पढाएको थिएँ। हो यसको मलाई फर्मुला भनिदिनु न एकचोटि, म कन्फ्युज भएँ सर यसको। प्रोबेबिलिटी अफ एट मोस्ट टु हेड भनेको हजुर px equal to 0 plus px equal to 1 plus px equal to 2 सम्म हुन्छ है। 2 र 2 भन्दा कमवटा हेड भनेको हो है। जस्तो x भनेको हेड हो, तिमीहरूलाई थाहा छ। अब यसमा 0 1 2 3 4 5 अथवा कतिसम्म छ है। यो तीनटाको प्रोबेबिलिटी निकाल्यो भने यो तीनटाको नाम के त? एट मोस्ट टु हेड हो यो तीनटाको नाम है। एट मोस्ट टु हेड भनेको 2 र 2 भन्दा कमवटा हेड। एट मोस्ट टु हेड भनेको 2 र 2 भन्दा कम हेड। यो तीनटाको प्रोबेबिलिटी निकाल्छु। अब यसको निकाल्न आउँछ कि आउँदैन? यसको निकाल्न आउँछ। px equal to 0 निकाल्न आउँछ। px equal to 0 निकाल्न आउँछ कि आउँदैन? यो आउँछ सर। अब यो तीनटा निकाल्ने बुझ्यौ त? बुझ्यो, थ्याङ्क यू। एट मोस्ट टु हेड भनेको 2 र 2 भन्दा कम हेड। फेरि यसैमा एट लिस्ट टु हेड भयो भने के हुन्छ? एट लिस्ट टु हेड भने के निकालेको? एट लिस्ट टु हेड भन्यो भने के हुन्छ? सृजना के हुन्छ एट लिस्ट टु हेडमा? 2 भन्दा माथिको निकाल्ने होइन र सर यो? अब हेर्छ प्रोबेबिलिटी अफ 2 + 3 + 4 कतिसम्म छ? सबै हुन्छ है। कतिसम्म छ? 5 सम्म छ, 6 सम्म छ, त्यो सबै हुन्छ। कुरो बुझ्यौ त? 1 minus probability of 0 plus probability of 1 पनि हो नि सर। थ्याङ्क यू। हो त्यही गर्ने हो, गर्ने नै त्यही हो, त्यही गर्ने हो। थ्याङ्क यू सर। ल अब तिमीहरूलाई मैले अलिकति नयाँ कुरा सिकाउँछु है आज। जस्तो कि when 5 coins are tossed, what is probability of 3 head भनेर भन्यो भने तिमीहरूले अस्ति पढेकै क्वेशन पढाउँदैछु, नयाँ कुरा होइन है। सर n भनेको 5 हो, p भनेको 1/2 हो, q भनेको 1/2 हो। त्यसैले x भनेको हेड हो। अब यो 0 1 2 3 4 अनि यो 5 हुन्छ हैन? अब px equal to x तिमीहरूलाई यो सबैको प्रोबेबिलिटी निकाल्न आउँछ कि आउँदैन? यो सबैको प्रोबेबिलिटी निकाल्न आउँछ कि आउँदैन?
प्रोबेबिलिटी निकाल्न आउँछ आउँछ यस सुनिएन हेलो सुनिन्छ सुनिन्छ सर। अनि प्रोबेबिलिटी निकाल्न आउँछ कि आउँदैन यसको आउँछ सर यो आउँछ है अब त्यसो भए मैले निकालिन प्रोबेबिलिटी कति हुन्छ त 1/32 5/32 10/32 10/32 5/32 1/32 टोटल प्रोबेबिलिटी सम कति हुन्छ 1 हुन्छ यो तिमीहरूलाई थाहा छ है यति त पढेकै हो तिमीहरूले एकदमै राम्रोसँग अब यो थ्योरीले के भन्छ भने बाबु हेर तिमीहरू यदि तिमीले 5 वटा कोइनलाई 32 चोटी यदि तिमीले टस गर्यो भने 5 वटा कोइनलाई 32 चोटी टस गर्यो भने एक चोटी के आउँछ ऑल टेल नो हेड आउँछ एक चोटी के आउँछ त ऑल टेल अर्थात नो हेड आउँछ बट 32 चोटीमा 5 चोटी के आउँछ त 1 हेड आउँछ 32 चोटीमा 10 चोटी के आउँछ त 10 चोटी के आउँछ त 2 हेड आउँछ 32 चोटीमा 10 चोटी के आउँछ त 3 हेड आउँछ 32 चोटीमा 4 चोटी के आउँछ 5 चोटी के आउँछ 4 हेड एक चोटी के आउँछ अल 5 हेड आउँछ प्रोबेबिलिटीले चाहिँ भन्छ हेर त तिमीले एउटा कोइनलाई टस गर्यो हेडको प्रोबेबिलिटी अफ हेड के पढ्छौ 1/2 प्रोबेबिलिटी अफ टेल के पढ्छौ 1/2 योले के भन्छ भने तिमीले 40 चोटी टस गर्यो भने 40 टाइम्स टस गर्यो भने प्रोबेबिलिटीलाई 40 ले मल्टिप्लाई गरिदिने 20 चोटी हेड आउँछ सर 20 चोटी के आउँछ त टेल आउँछ त्यही हो नि कन्सेप्ट हैन यदि तिमीले यो एक्सपेरिमेन्ट गर्यो भने अब यसमा हेर 5 coin are tossed 800 times how many times occurred how many times occur 3 heads अब तिमीहरूले के बुझ्नु पर्यो भने यो क्वेशनमा तिमीहरूलाई यो प्रोबेबिलिटी निकाल्न कसैले अप्ठ्यारो छैन किनभने यो क्वेशनमा n कति छ 5 p कति छ 1/2 q कति छ 1/2 अब px = x हुन्छ ncx p to the power x q to the power n minus x यो त सबैलाई थाहा छ सबै स्टुडेन्टलाई यो कुरा थाहा छ हेर है अब तिमीहरूले के बुझ्नु पर्यो भने यो थाहा छ प्रोबेबिलिटी निकाल्न त आयो अब तिमीहरू के बुझ्यो भने एउटा नयाँ कुरा थप्दै छु राम्ररी बुझ्ने यो एक्सपेरिमेन्ट कति चोटी गरेको छ त 800 चोटी हेर त 32 चोटीमा नो हेड हुने प्रोबेबिलिटी कति
32 चोटिमा नो हेडको प्रोबेबिलिटी कति 1/32 भन्नाले 32 चोटिमा 1। अब यसमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न भन्यो भने प्रोबेबिलिटी निकालेको यो सबैले बुझिया छ हेर। अब यो कति हुन्छ एक्सपेक्टेड फ्रिक्वेन्सी n इन्टु px इक्वल टु x। n भनेको कति छ त 800 इन्टु 1/32 कति भयो 800 इन्टु 1/32 कति भयो 800 1/32 कति भयो 25. हाँ? 25. 25। अब तिमीहरुले सिम्पल कुरा 32 चोटिमा एक चोटी 800 चोटिमा कति चोटी 32 चोटिमा एक चोटी आउँछ नो हेड अनि 800 चोटिमा कति चोटी आउँछ त 25 चोटी। त्यस्तै 800 इन्टु 5/25 32 गर्यो भने 125 250 250 125 25 यो सबै जोड्यो भने 800 हुन्छ। यो कति हुन्छ त 800। अब तिमीहरुले के बुझ्नु पर्यो भने यसलाई एक्सपेक्टेड फ्रिक्वेन्सी भए भने पनि हुन्छ अथवा थ्योरिटिकल फ्रिक्वेन्सी भने पनि हुन्छ। सिम्पल छ यार है। यदि 5 वटा कोइनलाई टस गर्यो भने यो सिम्पल स्पेस थाहा छ। तिमीहरुलाई बाइनोमियल डिस्ट्रिब्युसनबाट मैले प्रोबेबिलिटी निकाल्न सिकाएको छु। अब हेर कसको भनेको छ त यो सबैको निकाल्न भनेको हैन नि त। कसको तीनटा हेड कति चोटी आउँछ भनेको तीनटा हेड कति चोटी आउँछ त 800 टाइम्स यो एक्सपेरिमेन्ट गर्यो भने 800 टाइम्स यो एक्सपेरिमेन्ट गर्यो भने कति चोटी 3 हेड आउँछ 3 हेड कति चोटी आउँछ 3 हेड कति चोटी आउँछ 250। ओ तिमीहरुलाई सोधेको यो त मैले सबै बताइदिए यसमा। तर तिमीहरुले क्वेशनले के भनेको भने यदि 5 वटा कोइनलाई 800 टाइम्स टस गर्यो भने कति चोटी तीनटा हेड आउँछ। अब यसमा आन्सर के छ भने कति चोटी 4 वटा हेड आउँछ त्यसको पनि आन्सर छ। कति चोटी 5 वटा हेड आउँछ त्यसको पनि आन्सर छ। कति चोटी एउटा हेड छ त्यसको पनि आन्सर छ है। तर तिमीहरुले यसरी बुझ्नु पर्छ। यदि यो एक्सपेरिमेन्ट हामीले अब कति चोटी अब तिमीहरुलाई कहिले काहीँ है त यो बुझ्यो सबैले बुझ्यो सर। बुझ्यो कसैलाई झ्यार झ्यार छ ए भाइ झ्यार झ्यार छ कसैले बहिनीहरु कसैले झ्यार झ्यार छ होइन सर एकदम क्लियर छ। अब तिमीहरुलाई यो त्यस्तै बुझ्ने यहाँ डट डट गरिरहेको छु तिमीहरुले आफै बुझ्नलाई यो गरिदिएको छु है। अब यसमा के छ भने कहिले पनि हाउ मेनी टाइम्स नभनिकन अलिकति स्क्रिनशट लिने
लिइसक्यो? भयो सर। यो क्वेसनमा कहिले काहीँ अलिकति चेन्ज गरेँ है मैले। When 5 coins are tossed, what percentage of occur? Occur 3 heads भन्यो भने अब पर्सेन्टेजको कुरा भयो है। यो त मेरो स्टुडेन्टले एकदमै चाँडै बुझ्छ है त। अब 1/2 हो भने कति पर्सेन्ट हो यो? 50%. 50%. 1/2 हो भने प्रोबेबिलिटी 1/2 50%. 50%. हो। यसलाई पर्सेन्टेज भन्यो भने प्रोबेबिलिटीमा त्यो भयो है। अब हजुर। यसलाई पर्सेन्टेज भन्यो भने तिमीहरूले 50% किनभने 1/2 लाई 100 ले मल्टिप्लाई गरिदिन्छौ अनि यो 50% भनिहाल्छौ हो किन? हजुर सर। म त्यही स्टुडेन्टलाई भन्दैछु 3 हेड को प्रोबेबिलिटी कति? प्रोबेबिलिटी अफ 50, 250. प्रोबेबिलिटी कति? फेरि उल्टो उल्टो गर्छु। 10 by 32. 10/32 पर्सेन्टेज भन्यो भने 10/32 into 100 100 गरिदिने। हो। अब हेर क्वेसनमा कहिले प्रोबेबिलिटी सोध्छ, हजुर। कहिले तिमीलाई पर्सेन्टेज सोध्छ, कहिले एक्सपेक्टेड भ्यालु एक्सपेक्टेड फ्रिक्वेन्सी सोध्छ। मैले के पनि मेटिएको छैन हेर है। 3 किसिमले क्वेसनलाई इन्टरप्रेट गर्छ। कहिले पर्सेन्टेज, कहिले प्रोबेबिलिटी, कहिले नम्बर फाइन्ड गर। यसरी 25 150 25 250 250 125 25 फाइन्ड गर्यो नि कहिले प्रुफ। तिमीहरूले सबै बुझ्नलाई रेडी हुनुपर्छ। सबै कुरा बुझ्नलाई रेडी हुनुपर्छ। कुरो बुझ्यौ? सबैले बुझ्यौ? हजुर सर बुझ्यो। ल अब यसलाई मैले मेटेँ है। अब मेरो स्टुडेन्टले प्रोबेबिलिटीबाट पर्सेन्टेज सोध्दैन, प्रोबेबिलिटीबाट एक्सपेक्टेड भ्यालु निकाल्न सोध्दैन, आफै निकाल्छ। When 3 coins are tossed, $400 times, then following observed frequencies are obtained. Find expected frequencies. अब x भनेको हेड। 3टा कोइनलाई टस गर्यो भने तिमीलाई थाहा छ x को भ्यालु 0 1 2 3 हुन्छ। अब धेरै लामो कुरा नगरिकन अब्जर्भ फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी कति आयो त? सपोज टेन आयो,
100 आयो, 250 आयो, 40 आयो। अब हेर अघि 5 वटा कोइनलाई टस गर्यो त तिमीले के हेर्यो त 0 1 2 3 4 5 हुँदाखेरि एक्सपेक्टेड भ्यालु कति आयो त 25 125 250 250 125 25 आयो। हजुर सर। यो हाम्रो थ्योरिटिकल कन्सेप्ट हो। यदि तिमीहरूले के बुझ्नु पर्यो भने सर मैले 5 वटा कोइनलाई 800 टाइम्स टस गर्यो भने यो के हो थ्योरिटिकल कन्सेप्ट हो, यति आउँछ। तर एक्सपेरिमेन्ट गरेर हेर्यो भने त्यही हुन्छ भन्ने छैन, तलमाथि हुन्छ है। यदि तिमीले 4 दिन गेम खेल्यो भने गेम खेल्नु भन्दा अगाडि मलाई भन्यो भने म के भन्छु त 2 दिन जितेर आउँछौ 2 दिन हारेर आउँछौ भन्छु म है। तर तिमीले 4 दिन गेम खेलेर आइसकेपछि ए सर म त 3 दिन जिते 1 दिन मात्रै हारे सरले भन्नुभएको मिलेन। मैले भनेको प्रोबेबिलिटीको युज बिफोर ह्यापनिङ द एक्सपेरिमेन्ट। एक्सपेरिमेन्ट हुनु भन्दा अगाडि मात्रै युज हुन्छ, एक्सपेरिमेन्ट गरेर आएपछि प्रोबेबिलिटीको युज हुँदैन। प्रोबेबिलिटी भनेको यदि फ्युचरलाई फोरकास्ट मात्रै हो। तिमीले मलाई भन्छौ एउटा कोइनलाई म 100 चोटी टस गर्छु के हुन्छ त म के भन्छु त 50 चोटी हेड आउँछ 50 चोटी टेल आउँछ। तर तिमीले एक्सपेरिमेन्टै गरेर हेर्यो भने तिम्रो 60 चोटी हेड आयो 40 चोटी टेल आयो सर त सरले भन्नुभएको मिलेन। मैले के भन्छु प्रोबेबिलिटीको युज बिफोर ह्यापनिङ द एक्सपेरिमेन्ट हुन्छ। एक्सपेरिमेन्ट गरेपछि प्रोबेबिलिटीको युज हुँदैन। कुरो बुझ्यौ त? प्रोबेबिलिटी भनेको एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि जुन तिम्रो थ्योरिटिकल कन्सेप्ट छ के होला त भने कन्सेप्ट छ त्यो हुन पनि सक्छ। एउटा डाइसलाई तिमी 6 चोटी रोल गर्यो भने म के भन्छु एक चोटी 1 आउँछ, एक चोटी 2 आउँछ, एक चोटी 3 आउँछ, एक चोटी 4 आउँछ, एक चोटी 5 आउँछ, एक चोटी 6 आउँछ। 6 चोटीमा तिमीले 6 चोटी 60 चोटीमा 10 चोटी 1 आउँछ, 10 चोटी 2 आउँछ, 10 चोटी 3 आउँछ, 10 चोटी 4 आउँछ, 10 चोटी 5 आउँछ, 10 चोटी 6 आउँछ। तिमीले भन्छौ म 60 चोटी टस गरेँ मलाई त 4 चोटी मात्रै 6 आयो। एक्सपेरिमेन्ट गरिसकेपछि के आयो मतलब छैन। बिफोर ह्यापनिङ द एक्सपेरिमेन्ट तिम्रो थ्योरिटिकल कन्सेप्ट के हो त्यो के हो त प्रोबेबिलिटी। क्लियर? क्लियर? यस सर। अब हेर तिमीले 3टा कोइनलाई कति चोटी टस गर्यो त 400 चोटी। 3 वटैमा टेल आएको कति चोटी छ 10 चोटी। एउटामा टेल 2टा हेड, एउटा हेड 2टा टेल कति चोटी आयो 100 चोटी। 2टा हेड एउटा टेल कति चोटी आयो त 250 चोटी। अनि 3टै हेड कति चोटी आयो 40 चोटी आयो। यो त अब्जर्भ भ्यालु हो। यसलाई के भन्छौ त अब्जर्भ भ्यालु। तिम्रो एक्सपेक्टेड भ्यालु निकाल्न भनेको हो। एक्सपेक्टेड भ्यालु निकाल। तिम्रो थ्योरीले के भन्छ यो त एक्सपेरिमेन्ट गर्यो प्र्याक्टिकल भयो, यो त प्र्याक्टिकली आयो। तिम्रो थ्योरिटिकल कन्सेप्ट कति त त्यो थ्योरिटिकल कन्सेप्ट निकाल्ने कसरी? तिमी के गर्छौ त सर 3टा कोइनलाई टस गरेको कोइनको केस हो 1/2 क्यू 1/2। त्यसैले px = 0 कति हुन्छ त बाइनोमियल डिस्ट्रिब्युसनबाट px = 0 कति हुन्छ त थाहा छ तिमीहरूलाई? 3c0 हाफ को पावर 0 हाफ को पावर 3 - 0 तो 1 कति हुन्छ त 8। प्रोबेबिलिटी कति आयो त x = 0 को प्रोबेबिलिटी कति आयो
x इक्वल टू 0 को प्रोबेबिलिटी कति आयो 1/8 1/8 हो अब तिमीलाई प्रोबेबिलिटी निकाल्न भनेको छैन एक्सपेक्टेड भ्यालु अघि पनि निकाल्न सिकेको कसरी हुन्छ त 1/8 into 1/8 multiply 400 हो थ्यांक यू यो कति भयो त अब 50 भयो अब हेर अब 400 n into px गर्ने 400 into कति हुन्छ यो 3/8 150 हुन्छ 400 into 3/8 यो 150 हुन्छ 400 into 1/8 यो 50 हुन्छ जम्मा 400 हुन्छ अब तिमीहरूले के भन्नु पर्यो मलाई भने हाम्रो थ्योरिटिकल कन्सेप्ट के भने यो वास्तवमा एक्सपेरिमेन्टै गरेर हेर्दाखेरि यो आयो यो 3/8 कसरी आयो मैले गरेको छैन तिमीहरूलाई थाहा छ px = 1 निकाल्यो भने 3c(1) हाफ को पावर 1 हाफ को पावर 3 - 1 गर्यो भने यो 3/8 आइहाल्छ अब यो प्रोबेबिलिटी तिमीहरूलाई निकाल्न आउँछ नि त्यसपछि यसको एक्सपेक्टेड भ्यालु निकाल्ने है अब यहाँ फाइन्ड द एक्सपेक्टेड फ्रिक्वेन्सी अथवा भ्यालु एक्सपेक्टेड भ्यालु यसरी यो तिमीले प्रोबेबिलिटी पढिसकेपछि एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि यो आउँछ भने भन्न सक्छौ त यति फ्रिक्वेन्सी आउँछ यति चोटि आउँछ भन्न सक्छौ त सक्दैनौ एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि के भन्छौ तिमीहरूले यसरी आउँछ यो थ्योरिटिकल कन्सेप्ट हो यो प्र्याक्टिकलमा जेसुकै हो प्र्याक्टिकल दबामाथि हुन सक्छ मैले अघि नै भने एउटा कोइनलाई 10 चोटि टस गरे भने 5 चोटि हेड 5 चोटि टेल आउँछ तिमीहरूले भन्छौ एक्सपेरिमेन्ट गरे हेर्यौ भनेपछि त्यो मिल्छ भन्ने छैन मिल्न पनि सक्छ नमिल्न पनि सक्छ यो क्लियर छ सबैलाई सर अब अलिकति स्क्रिनशट लिने हो सर हजुरलाई क्वेशन सोध्दै हुनुहुन्छ सोधो क्वेशन तो 8 लिस्ट र 8 मार्क्स को भन्दिनु अस्ति मैले छुटेको थिएँ ल मेरो दिमागमा त्यो सेट भयो अघि त मैले आज क्लास सुरु गर्न बित्तिकै त्यस सोधे गरेको नि त एटलिस्ट बुझाइदिएको नि त एटलिस्ट एट मोस्ट म आइसकेको थिइनँ त्यही भएर होला सृजनाले सोधेको थियो अहिले आउन बित्तिकै त्यही क्वेसन गरेको ल फेरि आज पनि म अहिले यो गर्न दो म त्यो बुझिसके मैले म त्यो गरिदिन्छु ल यो स्क्रिनशटले लिइसक्यो लियम सर लियो सर अनि तिमीहरूले फेयर देखेनौ भने पढाएको बुझिया छैन भने फास्ट भयो भने मलाई रोक्ने है म अलि फास्ट पढाउँछु है मेरो बानी नै अलि फास्ट पढाउने छ तिमीहरूले बुझेनौ फास्ट भयो अथवा राम्रोसँग बुझेनौ 100% लिन सकेनौ भने मलाई भन है म रोक्छु है त if mean and variance of binomial probability distribution is
2 and 3. Test the consistency of distribution test the consistency of distribution. The questions are named अब तिमीहरुले पहिले तिमीहरु p को भ्यालु कति हुन्छ त p को भ्यालु तिमीहरुलाई थाहा छ नि 0 देखि कति सम्म हुन्छ 1 सम्म अथवा q प्रोबेबिलिटी अफ फेलियर होस् 0 देखि 1 यो तिमीहरुलाई थाहा छ सबैलाई प्रोबेबिलिटी को मिनिमम भ्यालु कति हुन्छ जुनसुकै प्रोबेबिलिटी होस् प्रोबेबिलिटी अफ सक्सेस होस् प्रोबेबिलिटी अफ फेलियर होस् प्रोबेबिलिटी भन्न बित्तिकै मिनिमम भ्यालु कति 0 मैक्सिमम भ्यालु 1 हो 0 आयो भने 0% प्रोबेबिलिटी 1 आयो भने 100% प्रोबेबिलिटी प्रोबेबिलिटी को भ्यालु कस्तो आउँछ त 0.05 0.6 0.7 0.8 0.9 अथवा 1 सम्म हुन्छ है अथवा मैले भनेको प्रोबेबिलिटी को भ्यालु कति सम्म हुन्छ त 0 देखि 1 सम्म हुन्छ त्यस्तै q को भ्यालु पनि 0 देखि 1 सम्म हुन्छ प्रोबेबिलिटी अफ सक्सेस अथवा प्रोबेबिलिटी अफ फेलियर प्रोबेबिलिटी भ्यालु 0 देखि 1 सम्म हुन्छ सबैलाई थाहा छ अब यो थाहा हुने विद्यार्थीले प्रोबेबिलिटी को भ्यालु नेगेटिभ हुन्छ त हुँदैन 1 भन्दा धेरै हुन्छ त हुँदैन अब यसमा हेर यो क्वेशनमा we have n into p mean भनेको हेर बाइनोमियल डिस्ट्रिब्युसनमा mean भनेको कति n into p भेरिएन्स भनेको कति np q npq np को भ्यालु कति दियो मीन को भ्यालु कति दिएको छ 2 यो रेस्पेक्टिभली यहाँ थप्ने रेस्पेक्टिभली थप्ने अब 3 अब npq डिवाइडेड बाय np गर्ने np को भ्यालु कति रे npq को भ्यालु कति npq को भ्यालु 3 np को भ्यालु 2 np क्यान्सल q को भ्यालु कति भयो 3/2 q को भ्यालु कति आयो 3/2 which is possible कि not possible which is possible कि not possible not possible यो 1.5 भयो q को भ्यालु कति आयो q को भ्यालु के भयो त 1.5 आयो not possible so distribution is inconsistent distribution is inconsistent यस्तो हुँदैन के हुन्छ त यस्तो हुँदैन भने के हुन्छ त हेर है 0 अप टु q अप टु 1 तिमीहरुले पढेको यहाँ np ले मल्टिप्लाई गर्दिने यसलाई np ले मल्टिप्लाई गर्यो 0 यसलाई np ले मल्टिप्लाई गर्यो np क्यूब
यसलाई एनपी ले मल्टिप्लाई गर्यो एनपी यो भनेको भेरिएन्स यो भनेको मिन के हुन्छ भने भेरिएन्स सानो हुनुपर्छ के भन्दा त बाइनोमियल डिस्ट्रिब्युसन कन्सिस्टेन्ट हुनलाई के हुन्छ त यहाँ मिन सानो भेरिएन्स के भयो त यहाँ ठुलो सुनिरहेछौ सर मिन को भ्यालु 2 भेरिएन्स को भ्यालु 3 मिन ठुलो सानो भेरिएन्स ठुलो भयो यस्तो हुनु हुँदैन कहिले पनि हुनु हुँदैन भेरिएन्स चाहिँ सानो हुनुपर्छ मिन के हुनुपर्छ ठुलो हुनुपर्छ अनि मात्रै बाइनोमियल डिस्ट्रिब्युसन कन्सिस्टेन्ट हुन्छ अदरवाइज के हुन्छ त अनुकूल हुँदैन प्रतिकूल हुन्छ सो इन बाइनोमियल डिस्ट्रिब्युसन mean is always greater than के हुन्छ त mean is always greater than के हुन्छ त variance के हुन्छ त mean is always greater than के हुनु पर्छ त variance हुनु पर्छ क्लियर Yes, sir. अब यही क्वेशन यो सर्ट स्क्रिनशट लिने यसलाई म अलि चेन्ज गर्छु अब यसलाई म अलिकति चेन्ज गर्छु स्क्रिनशट लियौ तिमीहरुले लियो अब यो क्वेशनलाई म चेन्ज गर्छु अलिकति मात्रै चेन्ज गर्छु हेर if mean and variance of binomial distribution are 3 and 2 respectively find test the consistent also find px equal to 7 px equal to 7 अब हेर क्वेशन एकचोटी पढ्यो तिमीहरुले सबैले if mean and variance of binomial distribution are 3 and 2 respectively test the consistent also find the px equal to 7 mean को भ्यालु कति दिएको छ 3 variance कति 2 so npq by np गर्यो 2/3 np nc cancel q को भ्यालु कति 2/3 यो 1 भन्दा त कम भयो त p कति हुन्छ 1 - q तिमीहरुले के बुझ्नु पर्यो भने सर p को भ्यालु 1 - q q को भ्यालु कति 1 - q equal to 1 - p the p equal to कति 1 minus 1 minus q. so 1 minus 2/3 is 1/3 by again np भनेको मीन को भ्यालु कति दिएको छ 3 3 n को भ्यालु थाहा छैन p को भ्यालु कति दिएको छ
1/3 n को भ्यालु कति आयो 9 हेर n को भ्यालु 9 p को भ्यालु 1/3 q को भ्यालु 2/3 हेर n भनेको नम्बर अफ ट्रायल सिरियस हुने सबैजना स्टुडेन्ट सिरियस हुने n को भ्यालु 9 आयो 8.5 आउनु हुँदैन 7.5 आउनु हुँदैन 7.1 आउनु हुँदैन n भनेको नम्बर अफ ट्रायल हो के हो त यो नम्बर अफ ट्रायल त नम्बर अफ ट्रायल कहिले चाहिँ 7.1 वटा ट्रायल हुन्छ त हुँदैन सर n चाहिँ तिमीलाई त्यस्तो गडबड हिसाबले आएन इन्टेग्रल भ्यालु आयो 9 आयो यो पनि मिलिएको छ कि छैन मिलिएको छ कि छैन यो 9 आएको छ मिलिएको छ हेर बाबु p को भ्यालु 1/3 आयो 0 र 1 को बीचमा छ q को भ्यालु 2/3 आयो 0 र 1 को बीचमा छ त्यसैले यो कन्सिस्टेन्ट हुन्छ कि इन्कन्सिस्टेन्ट हुन्छ कमन यो कन्सिस्टेन्ट हुन्छ कि इन्कन्सिस्टेन्ट हुन्छ कन्सिस्टेन्स हुन्छ हो कन्सिस्टेन्ट हुन्छ बल्ल तिमीहरूले थाहा पाउँदैछौ which is consistent of binomial probability distribution also px equal to 7 px equal to x हुने probability 7 निकाल्न बाँकी छ px equal to 7 निकाल्न पनि क्वेशनले सोधेको छ we know px equal to x हुने probability ncx p to the power x q to the power n minus x px equal to 7 हुने probability 9c 7 1/3 को पावर 7 2/3 को पावर 9 minus 7 यो बुझिया छ सबैले यसमा मलाई केही बुझ्नु पर्दैन यो बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला हो तिमीसँग एनपी छदैछ यहाँ यो निकाल्न क्वेशनले सोधेको छ यसको क्याल्कुलेटर तिमीहरुसँग छ भ्यालु निकाल छिटो सबैजना भ्यालु निकालेर देखो 16/20 87 के बाबु कति भयो आन्सर सकेनौ 16/21 87 जति आए त्यही आन्सर हो है दुई तीन जना तिमी आफै साथी साथीमा सल्लाह गर सब त्यति नै आयो भने त्यतिकै नै हुन्छ है मैले यो क्वेशनमा विद्यार्थीहरुलाई के बुझाउन खोजेको त त्यो पनि भन्नु पर्यो तिमीहरुले यो दुईटा क्वेशन पढाएर मैले के बुझाउन खोजेको तिमीहरुलाई यदि बाइनोमियल डिस्ट्रिब्युसनमा अलवेज सुहाउँदो हुनलाई मीन को भ्यालु धेरै भेरिएन्स को भ्यालु के हुनु पर्छ त थोरै हुनु पर्छ क्लियर क्लियर सर
यो मैले म्याथ यो भ्यालु निकालिसक्यो, तिमीहरूलाई यो पनि क्लियर गराइसके। अब यो कहिलेकाहीँ मिन र स्ट्यान्डर्ड डेभिएसन अब कसरी गर्छौ भन त? क्वेसन देखिरहेको छु तिमीहरू। अब कसरी गर्छौ? स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने। थ्याङ्क यू। त्यसो भए मिन भनेको एनपी, एनपी को भ्यालु 9 दिएको हो, स्ट्यान्डर्ड डेभिएसन 2 दिएको हो भने भेरिएन्स एनपी भनेको कति रहेछ त? 4 रहेछ। यति मात्रै बुझाउन खोजेको मैले। फेरि सरले यो त मात्रै सिकाइदिनु भएको थियो, यस्तो सिकाइदिनु भएको थिएन भने तिमीहरू के छ, एउटा सानो कुरा तलमाथि भयो भने भएन भन्छौ है। सरले भेरिएन्सको गराइदिनु भएको थियो, स्ट्यान्डर्ड डेभिएसनको गराइदिनु भएको थिएन भन्छौ तिमीहरू। त्यस्तो त भन्दैनौ नि। अब तिमीहरू आफै गरिहाल्छौ। स्ट्यान्डर्ड डेभिएसन दियो भने भेरिएन्स गर्नलाई स्ट्यान्डर्ड डेभिएसन भनेको एनपीक्यू को रुट छ, तिमीहरूलाई थाहा छ 2 भयो। एनपीक्यू भेरिएन्स को भ्यालु कति भयो त? 4 हुन्छ। यसरी गर्ने। यति मात्रै बुझाउन खोजेको यसमा। कतिजना जोइन गरेछ? 73 सर। 71। के भयो, बुझ्दैन क्या? पढाएको विद्यार्थीहरू आउँदैन त? ठिक होला सर। when 3 coins are tossed, what is probability of number A? At least 2 head. Number B, at most 2 head. यो अघि at most at least एउटा कुरा आएको हुनाले यसलाई सर्टमा मैले बुझाइदिन खोजेको। तिमीहरूले n को भ्यालु 3 भन्छौ, p को भ्यालु मैले केही नबोलिकन p को भ्यालु 1/2, q को भ्यालु 1/2 भयो भने x को भ्यालु के हुन्छ त? 0 1 2 3 सबैलाई थाहा छ। अब a नम्बर को सल्युसन गर्नलाई px = x गर्नलाई एटलिस्ट 2 हेड भनेको राम्ररी ध्यान दिने है। एटलिस्ट 2 हेड भनेको 2 र 2 त्यो भन्दा बढी वटा हेड। 2 र 2 भन्दा बढी त्यो के हुन्छ? 2 भन्दा बढी, 2 र 2 भन्दा बढी कस्तो प्रोबेबिलिटी निकाल्नु पर्छ त? 2 र 3 को। हो, यो भनेको px = 2 र px = 3 निकाल्ने। अब नबुझेकोले बुझ्न दियो। अब एटलिस्ट 2 भनेको यो रहेछ के? एटलिस्ट 2 भनेको 2 र 2 भन्दा बढी। त्यस्तै बी नम्बरको सल्युसन गर्दाखेरि 2 र 2 भन्दा कम, 2 र 2 भन्दा कम, 2 र एटलिस्ट एटमोस्ट भनेको 2 र 2 भन्दा कम। त एउटा भयो 2 भन्दा कम के छ? 0 1 अथवा 2। यसलाई
यो क्वेशनको नेचर अनुसार के सिकाइदिएका थिए तिमीहरूलाई? अर्को तरिका के सिकाइदिएका थिए यो गर्नलाई? px is less or equal to 2 निकाल्नलाई के सिकाइदिएका थिए? 1 minus px equal to 3 मात्रै गरिदिए हुन्छ, किनभने टोटल प्रोबेबिलिटी 1 हुन्छ। यो तीनटाको निकाल्नुको सट्टा सजिलो के त? होल 1 बाट कसको प्रोबेबिलिटी घटाइदिने? 3 को प्रोबेबिलिटी अफ 3। यो कुरा क्लियर भयो तिमीहरूलाई? अब यहाँ 4 राख्यो 5 राख्यो त्यसरी नै हुने हो यो, हैन? क्लियर भयो सबैलाई? यो एटलिस्ट 2 हो, यो एटमोस्ट 2 हो। कसले सोधेको भयो? बुझियो कुरो यो? हेलो, सुनिरहेछौ? सुन्नेको छ सर। अनि कसले सोधेको त्यसलाई भयो कि अर्कै कुनै क्वेशन छ भने त्यही मलाई भनाउ न, क्वेशनै छ भने कि आन्सर मिलेको छैन भने त्यो सोध्ने। भयो सर भयो। बुझियो त? बुझ्यो। ठिक छ सर, ठिक छ। अब तिमीहरूलाई बाइनोमियल डिस्ट्रिब्युसनलाई पुग्ने 100% पढाइसकेको छु। अब एक्सरसाइजमा जान्छु, कहीँ तिमीहरूले अड्किँदैनौ है। अब एक्सरसाइजमा जान्छु। कति नम्बरसम्म अस्ति गरेको हामीले? कति नम्बरसम्म गरेको अस्ति? 6 सम्म सर। जोसँग बुक छैन अहिले फोटो खिचेर स्क्रिनशट मगाइहाल है तिमीहरूले। बुक चाहिँ अगाडि हुनुपर्छ। जोसँग बुक छैन त्यो चाहिँ फोटो खिचेर साथीसँग त्यहाँ मेसेन्जरमा मगाइहाल है छिटो। अब म बुकको क्वेशन लेख्दिन, तिमीहरूले मैले के एक्सपेक्ट गरेँ भने सबै स्टुडेन्टसँग बुक हुनुपर्छ। जोसँग छैन भने एक्सरसाइजको फोटो खिचेर मगाएर हेर्छ। र साथीहरु फोटो खिचेर हालौँ है यता बक्सतिर। जोसँग छैन त्यसलाई मात्रै भन, आफ्नो आफ्नो ग्रुपमा कुरा गरेर त्यो मगाइहाल। क्वेशन त तिमीहरूको आँखा अगाडि हुनुपर्छ। यो लटरपट चल्दैन। पढ्न आएको पढ राम्रोसँग। अस्ति कति नम्बरसम्म पढाएको हो? सर त्यो 3 नम्बरमा के? यस, थ्यांक यू। टेल ओ अर मोर हेड भनेको छ नि 3 नम्बरमा। त्यो के हो? पी एक्स लेखिदिए त्यहाँ ल। ए थ्यांक यू सर। 4 को निकाल्ने, 5 को निकाल्ने, 6 को निकाल्ने, 3टे प्रोबेबिलिटी जोड दिने। कुरो बुझ्यौ? क्लियर? बुझ्यो सर। क्लियर सर। सर 5 नम्बर को भन्दिन न। 5 नम्बरमा ल 5 नम्बरमा के छ भने क्वेशन हेर है। एउटा फ्याक्ट्रीमा 5 नम्बरको एउटा फ्याक्ट्रीमा काम गर्यो भने काम गर्ने वर्करलाई त्यो फ्याक्ट्री भित्रको धुवा धुलोले अथवा त्यो अब सिगारेट फ्याक्ट्रीमा त्यसको निकोटिनको असरले 20% वर्कर के हुन्छ त अकुपेशनल डिजिज त्यहाँको कल कारखानाको धुवा धुलोले बिरामी पर्छ। कति % मान्छे बिरामी पर्छ त?
कति पर्सेन्ट मान्छे बिरामी पर्छ? 20% लाई हामी के भन्ने चलन छ? 20/100 20% ले के भन्छ म्याथमेटिक्समा हाम्रो विद्यार्थीले? 1/5 त क्यू कति हुन्छ त? 4/5 अब यो दियो। अब तिमीले कति जनालाई हस्पिटल लिएर गयो त? कति जना हस्पिटल लिएर गयो तिमीले जचाउन? कति जनालाई हस्पिटल लिएर जचाउन गयो? 10 सर। 10 छ है। मैले त क्वेशन हेरेको तिमीहरू 10 छ भने कति जना बिरामी होला त? अब तिमीले त्यो फ्याक्ट्रीमा 20% मात्रै बिरामी पर्छ। एक दिन चाहिँ गाडीमा आयो, ल 10 जना बस गाडीमा तिमीले राख्यो। त्यो तिमीले लिएर हस्पिटल जचाउन गयो भने के होला? कोही पनि बिरामी नहोला, एउटा बिरामी होला, दुईटा बिरामी हुन सक्छ, 3टा 4टा 5टा 6टा 7टा 8टा 9टा 10टा। अरु केही हुन्छ त? छैन सर। यो हाम्रो टेबल चाहिँ कम्पलसरी बनाउनै पर्ने हो? पर्दैन, यो खाली बुझाएको मात्रै हो। यसको कुनै काम छैन, खाली तिमीहरूले बुझाएको मात्रै हो। ल यो नबुझिकन के बुझ्छौ त? यो नबुझिकन तिमीहरूलाई गर्नै अप्ठ्यारो हुन्छ के बाबु? यसको काम छैन। यो त सबभन्दा क्लियर गर्नलाई मैले यो लेखेको। अब यति बुझेको विद्यार्थीले नम्बर 1 के निकाल्न भनेको छ? तिमीहरूले क्वेशन पढ्ने हो, म पढ्दिन। मसँग क्वेशन अहिले मैले हेरेको छैन। के भनेको छ त? सफरिङ फ्रम डिजिज। कति जना सफर फ्रम डिजिज? एक्ज्याक्टली 2। px = 2 यो निकाल्दिनु पर्छ? पर्दैन सर। छैन सर। अनि अरु b मा के त? Not more than 2 workers suffer from disease. के भन्छ रे? हेलो कुरा गर्छ, म सुन्दै सुनिन। Not more than 2 workers. Suffer from Not more than 2 workers. Not more than 2 workers suffered from disease. 0 workers suffered from disease. एउटा यति निकाल्ने। This is no worker suffer from disease, 1 worker suffer from disease, 2 workers suffer from disease. Not more than 2 भनेको less at most 2। यति निकाल्न सक्दैन तिमीहरूले? सक्छौ? सक्छौ कि सक्दैन? सकिन्छ सर। सकिन्छ सर। डेसिमलमा निकाल्ने सर। 4th डेसिमल प्लेस भने। यो तिमीलाई यो डेसिमलमा निकाल्ने भने 0.5 निकाल्ने। डेसिमलको 4 वटा फिगर पछि निकाल्न भन्यो भने 0.000 4 वटा 0 राख्ने। यो त के बुझाइरहनु पर्छ विद्यार्थीले? 3/8 गर्यो भने ठ्याक्कै 1 प्लेस डेसिमलमा आउँछ त। डेसिमल पछि 3-4 प्लेस गइहाल्छ। 3/8 लाई डिभाइड गरेर ठ्याक्कै एडियाक भ्यालु आउँछ त? आउँदैन। 4 प्लेस गइहाल्छ नि। 0.728 भयो। 3 भयो। अब यस्तो भ्यालुहरु आउँछ। यो जति प्लेससम्म आउँछ त्यति प्लेससम्म, यो डेसिमल पछि 3 प्लेस भयो, 4 प्लेससम्म निकाल्दिनु पर्छ नि त तिमीहरूले। यो केही न केही यो भ्यालु निकाल्ने तिमीहरूको क्याल्कुलेटर फ्र्याक्सन भन्दा डेसिमलमै सजिलो हुन्छ नि, हुँदैन? हुन्छ सर। ल यसमा म यो भन्दा बढीमा गइन। म 7 नम्बरमा जान्छु है। सेभेन नम्बरमा जाउँ। के भन्छ भने 7 नम्बरमा के भन्छ भने
5 वटा चिल्ड्रेन भएको फ्यामिलीमा सर्वे गर्यो। सबैको घरमा कतिवटा बच्चा छ त? 5-5 वटा बच्चा भएको फ्यामिलीमा गएर तिमीले सर्वे गर्यो। तिमी गयो त जब 5 वटा फ्यामिलीमा तिमी गयो त के होला त? कुनै फ्यामिलीमा 0 सन और 5 डॉटर होला, अथवा एउटा सन 4 वटा डॉटर, 2टा सन 3टा डॉटर, 3टा सन 2टा डॉटर, 4टा सन 1टा डॉटर, अथवा ऑल 5 सन होला। अरु के हुन्छ त? जहाँ कहाँ सर्वे गर्यो, कुन घरमा सर्वे गर्यो, जहाँ तिमीले 5 वटा चिल्ड्रेन छ त्यो घरमा सर्वे गर्यो। अब n भनेको 5 अनि बच्चा जन्मियो भने कि सन हुन्छ कि डॉटर हुन्छ, अर्कोलाई हामीले यहाँ काउन्ट गरेका छैन। थर्ड सेक्सलाई हामीले काउन्ट गरेका छैन। व्हाट इज प्रोबेबिलिटी अफ एउटा बच्चा जन्मियो भने सन हुने प्रोबेबिलिटी कति? एउटा बच्चा जन्मियो भने सन हुने प्रोबेबिलिटी कति? 1/2। अनि डॉटर हुने प्रोबेबिलिटी कति त? 1/2। अब के हुन्छ भने तिमीले प्रोबेबिलिटी सबैको निकाल्न आउँछ। मेरो स्टुडेन्टलाई यो प्रोबेबिलिटी निकाल्न आउँछ। अब यो एक्सपेक्टेड भ्यालुको अघि कुरा मैले गरेको थिएँ। एक्सपेक्टेड भ्यालु एउटा तिमीहरूलाई यो सबैको प्रोबेबिलिटी निकाल्न आउँछ है। अब n दिएको छ 320 फ्यामिलीमा मैले सर्वे गर्यो भने कतिवटा फ्यामिलीमा, नम्बर 1 कतिवटा फ्यामिलीमा 2टा बोय 3टा गर्ल्स होला। 2टा बोयज को प्रोबेबिलिटी निकाल्ने। यो प्रोबेबिलिटी निकाल्न सक्छौ नि? np क्यूब गिवन छ, निकाल्न सक्छौ नि? यो भनेको के? 2टा सन, 2टा बोय, बाँकी 3टा के होला? 2टा सन डॉटर बोय नै लेख ल। 2टा बोय त बाँकी 5 वटा चिल्ड्रेन भएको फ्यामिली हो भने 2टा बोय भयो, अर्को 3टा के भयो? गर्ल्स भयो। यसको प्रोबेबिलिटी कति आउँछ? तिमीहरूले भर्खरै आज सुरु गरेकै यो क्वेशनबाट कति हुन्छ त? 10/32 आउँछ प्रोबेबिलिटी। निकाल्न आउँछ नि? बाइनरी डिस्ट्रिब्युसन मैले फिट गरेर सिकाउनु पर्छ त। px = 2 निकाल्छौ। 5c2 हाफ को पावर 2 हाफ को पावर 3 - 2 त यो आउँछ 10/32। तिमीलाई एक्सपेक्टेड भ्यालु n * px = x भर्खरै सिकाएको। तिमीले के गर्छौ त? अब सर 320 इन्टु गर्छु 10/32, यो आन्सर आउँछ 100। कतिवटा फ्यामिलीमा आजै सिकाएको यही क्वेशन हेरेर मैले पढाएको आज। कतिवटा फ्यामिलीमा 2टा बोय 3टा डॉटर होला त? 3टा गर्ल्स होला त? कतिवटा फ्यामिलीमा? 320 फ्यामिली यदि सर्वे गर्यो तिमीहरूले कतिमा पाउँछौ त? 2टा बोय 3टा गर्ल्स कतिवटा फ्यामिलीमा होला? 100 सर। 100। अब एउटाको मात्रै निकाले भने अरु बाँकीको निकाल्दिनु पर्छ मैले? पर्दैन सर। अब के निकाल्न भने छ? 2 नम्बरमा कतिवटा फ्यामिलीमा एटलिस्ट 1 बोय होला त? कतिवटा फ्यामिलीमा एटलिस्ट 1 बोय होला? किन बोल्दैनौ? पहिला प्रोबेबिलिटी अफ एटलिस्ट 1 बोय निकाल्ने। 1 - px = 0 निकाल्ने। 1 - 1/32 हुन्छ। यो 31/32 हुन्छ। यो बुझिएको छ कि छैन? के बुझ्छ यिनीहरूले?
बोल्दा पनि बोल्दैन। बुझिया छ सर। 5c 0 हाफ को पावर 0 हाफ को पावर 5 माइनस 0 यो हुन्छ 1 माइनस 1/32 सल्भ गरेर 31/32 एक्सपेक्टेड भ्यालु हुन्छ 320 इन्टु 31/310। अर्को बी को आन्सर कति हुन्छ त? बी को आन्सर कति हुन्छ? कतिवटा फ्यामिलीमा होला त एटलिस्ट one boy? एटलिस्ट one boy कतिवटा फ्यामिलीमा होला? 310। 310 बुझ्यौ त? बुझ्यो सबैले? बुझ्यो सर। बुझ्यौ सर। अलि बुझिया छैन जस्तो छ। गडबड छ क्या? होइन सर बुझ्या। गडबड छ भने भन्ने, गडबड नराख्ने। सबै विद्यार्थीले भन्ने, एकजनाले पनि बुझिया छैन भने सोध्ने। चुप लागेर बसेर हुँदैन। अब म सर यस त्यो कुन पब्लिकेसनको बुक पढाइरहनु भएको छ सर हजुरले? तिमीसँग कुन बुक छ ल भन्न त? मेरो अस्मिता सर। अब 10 वटा अस्मिताको बुक कसले किन भनेको तिमीलाई? तिमीलाई त यो ड्रिमल्यान्डको भने होला अथवा उसको एके चौधरीको अथवा यो हाम्रो केएन श्रेष्ठको दुईटा बुक त्यहाँ भने होला। कुन सेक्सनको हो तिमी? बी को हो? सी को सर। ए तिमी सी को सेक्सन, तिमी मेरो सेक्सनको सी सेक्सनको विद्यार्थीले अनि सोधिरहनु पर्छ कुन बुक? तिमीसँग कुन बुक छ? त्यो स्मिताको बुक कसले ल्याउन भनेको? कसैले भने हो र? होइन सर मलाई त कसैले कुन बुक पढाइरहेको छैन, कसैले भन्दै भनेको थिएन, मैले थाहा नै नगरे लिएर आएको। मैले 8 दिन क्लास लिँदा तिमी क्लासै आएनौ क्या? म भर्खरै 2-3टा क्लास मात्र लिएछु सर हजुरको। यसो गर नि त नानी, तिमीले अब बुक त्यही राख्ने, स्मिताकै बुक राख्ने, प्रत्येक च्याप्टरको फोटो खिचेर साथीसँग यो ड्रिमल्यान्ड पब्लिकेसनको च्याप्टरको फोटो खिचेर च्याप्टर वाइज तिमीले त्यो एक्सरसाइज चाहिँ राख। एउटै कुरा हो, यसको 10 नम्बर उसमा 12 नम्बरमा होला, उसको 8 नम्बर उसको 6 नम्बरमा होला, केही फरक पर्दैन के? कुरो बुझ्यो मेरो कुरो? त्यही हजुरले पढाइरहनु भएको क्वेसन एउटै भेटेको छैन के मेरो बुकमा, त्यही भएर। त्यो कहाँ भेट्छ त? क्वेसनै यहाँ लेखिएको छैन त। अघि मैले यो सुरु गर्नुभन्दा अगाडि के भनेको थिएँ? अस्ति मैले नोटिस गरेको थिएँ सबैले बुक लिएर बस्ने। त्यसपछि मैले आज पनि भनेको तिमीले साथीसँग एक्सरसाइजको फोटो खिचेर मेसेन्जरमा मगाइहाल। अनि त्यो मोबाइलबाटै क्वेसन हेर भनेको होइन। त्यो पनि गर्दैनौ। क्वेसन त त्यहाँ छ नि त, एउटै बुकबाट क्वेसन। त्यो हुँदैन, तिम्रो डिफ्रेन्ट बुक भएपछि तिम्रो कन्सेप्टै आउँदैन के नानी? ल अब हेर 8 नम्बर क्वेसनमा जान्छु है। जाउँ अनि सबै क्वेसन मैले गरिदिएपछि तिमीहरूलाई त के गर्नु, केही गर्नु पर्दैन, त्यस्तो म गर्दिन। अब तिमीहरूलाई हिन्ट्स दिन्छु, आफै गर्छु। के भन्छ 8 नम्बर क्वेसनमा भने एट नम्बर क्वेसनमा के भन्छ भने 5 days a week एउटा हेनले कतिवटा अन्डा दिन्छ त? एक दिन्छ त? एक हप्ता। म त क्लास लिइरहेको छु सर, मलाई 9 बजेसम्म क्लास छ। एक हप्तामा कतिवटा अन्डा दिन्छ त एउटा हेनले? 5 वटा आउट अफ 7। क्युब कति भयो त? 2/7। अब तिमीले
कतिवटा हेनलाई हेऱ्यो भने पाँचवटा हेनलाई हेऱ्यो भने पाँचवटा हेनलाई लियो भने हुन सक्छ कुनै दिन के हुन्छ एउटाले पनि अन्डा नदेला एउटाले देला दुईटा तीनटा चारवटा पाँचवटाले कुनै दिन अन्डा दिन सक्छ हप्तामा एभरेजमा के गर्छ भने 7 दिनमा 5 दिन अन्डा दिन्छ फुल पार्छ हैन अब तिमीले 5 वटा हेन लियो कुनै दिन 5 वटाले नपार्ला कुनै दिन एउटाले पार्ला कुनैमा दुईटा होला कुनैमा तीनटा अन्डा फुल देला कुनै दिन 4 वटा कुनै दिन 5 वटा 6 वटा दिन दिन्छ त 6 वटा दिन्छ त दिदैन अब के भन्छ भने एटलिस्ट 4 निकाल हेरै एटलिस्ट 4 को के हुन्छ पी एटलिस्ट 4 भनेको 4 र 4 भन्दा बढी यो प्रोबेबिलिटी निकाल्न भनेको हैन क्यापिटल एन दिएको छ 100 जसरी अघि क्यापिटल एन कति दिएको थियो यो भन्दा अगाडि क्वेशनमा हेलो 320 320 अब यो प्रोबेबिलिटी कसरी निकाल्ने प्रोबेबिलिटी अफ 4 प्लस प्रोबेबिलिटी अफ 4 प्लस प्रोबेबिलिटी अफ 5 सब यस दुईटै जोडेर भ्यालु सपोज 0.32 आयो भने कति दिन यो 100 दिनमा कति दिन एटलिस्ट 4 एक दिन छ भन्छ भने यो प्रोबेबिलिटीलाई कतिले मल्टिप्लाई गरिदिने 100 ले कति आउँछ आन्सर 32 आउँछ है कति आउँछ 32 डेज के हुन्छ त 4 र 4 भन्दा बढी वटा एक हुने चान्स कति छ त 32 100 दिनमा 32 डेज कुरो बुझ्यो बुझ्यो सर बुझ्यो सर अब 56 आयो भने के हुन्छ 57 आयो 57 आयो भने 0.57 आयो भने के हुन्छ आन्सर कति हुन्छ 57 यो तिमीहरूले गरिहाल्छौ सबै गर्नु पर्दैन खाली यो दुईटाको प्रोबेबिलिटी निकालेर जति हुन्छ दुईटै प्रोबेबिलिटी निकाले 100 ले मल्टिप्लाई गर्दिने यो क्वेशनमा मैले गइरहनु परेन अब के भन्छ भने एउटा फ्याक्ट्रीमा स्क्रु प्रोडक्ट हुन्छ के प्रोडक्ट हुन्छ त स्क्रु प्रोडक्ट हुन्छ एक्स भनेको डिफेक्टिभ स्क्रूज अब 7 वटा स्क्रू चेक गर्यो भने 0 1 2 3 4 5 6 7 छ अब्जर्भ फ्रिक्वेन्सी दिएको छ 7 6 19 35 30 23 7 1 n भनेको 128 यो त एक्सपेक्टेड दियो तिमी अब्जर्भ दियो तिमीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न आउँछ तिमीहरूलाई कसरी त n into px equal to x भनेर तिमीहरूलाई यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल भनेको अब्जर्भ फ्रिक्वेन्सी हैन एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सिकाएको आज हो सर
अहिले एक्सपेक्टेड फ्रिक्वेन्सीबाट एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने आज सिकाएको एक्सपेक्टेड फ्रिक्वेन्सी है अघि भनेको थिएँ नि एक्सपेक्टेड। अब यसमा के दिएको छ हेर एन त हेर एन तिमीहरूले कति सजिलो छ 0 देखि 7 सम्म गयो एन को भ्यालु आफ्नै मनले 7 हो कि हैन यो 7 कसरी आयो अब p को भ्यालु आफै दिएको छ 1/2 q को भ्यालु आफै भइगयो 1/2 अब px = 0 कति 7c0 हाफ को पावर 0 हाफ को पावर 7 - 0 कति भयो यो कति आयो आन्सर कति हो फ्रिक्वेन्सी ए कति भयो प्रोबेबिलिटी 1 सर सुनिरहेछ सुनिया छ सर यो बुझ्यौ त फ्रिक्वेन्सी 1 आएको बुझ्यो सर बुझ्यो अब त्यस्तै यो 128 1 को प्रोबेबिलिटी निकाल्छौ भने 7/128 हुन्छ यसको आन्सर 7 हुन्छ 2 को प्रोबेबिलिटी निकाल्यो 128/21/128 हुन्छ यो 21 आउँछ। अब भन्छौ तिमीहरु सर यो कहाँबाट आयो यो मैले गरिदिनु पर्छ त पर्दैन सर यो अरु बाँकी पनि छ नि गर्न सक्छौ त किन बोल्डली बोले नि त मेरो विद्यार्थीहरुले के भयो सक्छ नि सर सक्छ है गडबड छैन यो भनेको यस्तो यो तिमीले px = 1 निकाल्छौ नि आफै आइहाल्छ आन्सर तिमीलाई 7/128 आफै आउँछ के गर्नु पो पर्यो त्यसो भए अरु बाँकी सबै निकालिहाल्छ। अब यहाँ 3 फ्याक्टोरियल गर्नु 7 यो हुन्छ 35/128 3 को इन्टु 128 यहाँ छँदैछ यो 35 आइहाल्छ यो फेरि जोड्यो भने 128 आउँछ है
यो मैले किन गरिरहनु पर्यो तिमीहरूले आफै बुझिहाल्छौ गरिहाल्छौ त्यतातिर म दिमाग खेलेँ बुझिया छ हजुर बुझिन्छ सर स्क्रिनशट लिएनौ स्क्रिनशट लिएनौ लियो सर लिएको सर जसले लिएन त्यसलाई यहाँ क्वेशन हो यो क्वेशन हो यहाँ x मा 0 देखि 1 2 3 4 5 6 7 सम्म क्वेशन छ यहाँ आफै क्वेशनमै यो अब्जर्भ फ्रिक्वेन्सी दिएको छ अनि त्यसपछिको मैले मेटेको छैन पेज पल्टाउने बुकको मैले पनि पल्टाएँ होला क्वेशन पढ त 10 को एबी र तिमीहरूले मलाई भन्देऊ सर छोड्दिनुस् यो हो सर छोडिदिनुस् किन भन्यो छोड्दिनुस् भन्यो त बुझ्यौ त बुझ्यो सर सबैले छोड्न भन्यो कि एक दुई जनाले हो नछोडौँ सर एकपल्ट पढ्नु पर्यो क्वेसन यहाँ भएन सर हामीसँग अहिले तत्काललाई एकपल्ट पढ्दैन हुन्छ क्या तिमीहरूले ए भाइ क्वेसन नपढेर बिग्रियो क्या तिमीहरूको कुरा अहिलेसम्म ल पढ्न देऊ पढ्यौ होइन सरले पढिदिनु पर्यो हामीसँग भएन कि सर पढ्दाखेरि बुझिन्छ कस्तो रहेछ क्वेसन ए सुन भाइ मीन को भ्यालु दिएको छ 2.4 टिप टिप्यो टिप्यो सर भन्दा भन्दै टिप्यो भेरिएन्स को भ्यालु दिएको छ 3.2 चेक द कन्सिस्टेन्ट भन्यो के हुन्छ है चेक द कन्सिस्टेन्ट भन्यो के हुन्छ इनकन्सिस्टेन्ट क्लासमा भइदिया भाइ गाली गर्थे अब यहाँबाट के भनौँ त रे मीनको भ्यालु कम छ मीनको भ्यालु कम छ भेरिएन्सको भ्यालु बढी छ के हुन्छ है इनकन्सिस्टेन्ट हो गरेर देखाउनु पर्छ कसरी इन्कन्सिस्टेन्ट हुन्छ सक्छौ कि सक्दैनौ सकिन्छ फेरि हेर 8 को बी हेर मीन को भ्यालु 14 दियो 40 दियो मीन को भ्यालु कति दियो 40 आ भेरिएन्स को भ्यालु कति दियो ओ को स्क्वायर हो थ्यांक यू 16 दियो अब मीन र भेरिएन्स दिएको छ भने अब एनपीक्यू निकाल्न मैले सिकाइदिनु पर्छ त पर्दैन मैले त एनपीक्यू मात्रै हैन प्रोबेबिलिटी निकाल्न पनि सिकाइदिएको छु त्यसमा यहाँ त एनपीक्यू मात्रै निकाल्न भनेको छ मैले त प्रोबेबिलिटी x = 7 पनि सिकाएको छु त्यहाँ हेर त आजै पढाएको त्यहाँ x = 7 सिकाएको छ कि छैन छ सर छ एनपीक्यू पनि निकाल्न आउँछ मीन र भेरिएन्स दिएको छ भने ल मीन चाहिँ धेरै छ भेरिएन्स कम छ त्यसैले कन्सिस्टेन्ट पनि भइहाल्यो के भइहाल्यो अनुकूल पनि भइहाल्यो अनुकूल प्रतिकूल छैन अनुकूल भइहाल्यो कुरो बुझ्यौ त यो क्वेशनमा झ्यार छ कसैलाई छैन हजुर ल अब तिमीहरूले यसो नाइ भन्दै जाँदा मैले 11 नम्बरमा गएँ
के भन्छ भने 11 नम्बरमा डिफेक्टिभ ब्लेड अब के छ भने तिमीहरूले त्यो ब्लेड हुन्छ नि दाढी काट्ने पहिला पुरानो ब्लेड आउँथ्यो नि त्यो 100 वटा प्याकेट हेरेछ एउटामा कतिवटा ब्लेड छ 5 वटा एउटा प्याकेटमा कतिवटा ब्लेड छ 5 वटा अनि 100 वटा प्याकेट हेर्दाखेरि 80 वटा प्याकेटमा कुनै डिफेक्टिभ पाएन 17 वटा प्याकेटमा के भयो त 4 वटा ब्लेड राम्रो एउटा ब्लेड के त खराब डिफेक्टिभ दुईटा प्याकेटमा के भयो भने 3टा ब्लेड राम्रो 2टा ब्लेड खराब एउटा प्याकेटमा के भयो भने 3टा खराब ब्लेड 2टा राम्रो अनि 4 वटा खराब भएको प्याकेटै पाएन 5 वटा ब्लेड खराब भएको प्याकेटै पाएन यो भयो अब के भन्छ भने फाइन्ड द एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल भनेको यसमा एउटा मीन निकाल्न भन्यो अर्को पी निकाल्न भन्यो अर्को क्यू निकाल्न भन्यो यसमा अनि अब यसको एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकाल्नु पर्ने भयो अब मैले अब यसमा के गर्ने एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नलाई पहिला एफएक्स गर्ने समेसन एफएक्स गर्ने यो इन्टु यो कति भयो 0 यो इन्टु यो 17 यो इन्टु यो 4 यो इन्टु यो 3 यो इन्टु यो 0 यो इन्टु 0 समेसन एफएक्स कति भयो 17 7 24 भयो मीन कति हुन्छ त समेसन एफएक्स बाइ एन हुन्छ मीन कति दिएको छ थाहा छैन 24/100 भयो 0.24 आयो एन कति दिएको छ यहाँ एन कति छ त 5 छ है पी र क्यू को भ्यालु थाहा छैन अब मीन भनेको मीनको भ्यालु यदि 0.24 आयो मीन भनेको एन र पी हो 0.24 त 5 इन्टु पी इक्वल टु 0.24 त पी को भ्यालु 0.24/5 0.048 त क्यू को भ्यालु कति हुन्छ त 1 माइनस पी 0.952 अब यति बुझेपछि मेरो स्टुडेन्टले यो एन पनि बुझ्यो पी पनि बुझ्यो क्यू पनि बुझ्यो एन पी क्यू अरु मलाई थाहा छैन तिमीहरूले यो एन पी क्यू बुझेको हो
हो सर हो। अब के मैले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न सिकाउनु पर्छ त एनपीक्यू दिएको छ भने। ल सिकाउँछु त्यही पनि अब तिमीहरूले मान्दैनौ। px = 0 कति हुन्छ ल भन। px = 0 कति हुन्छ? ल कति भयो ल भन आफै। यो बुझ्छौ सबैले? यो बुझ्यौ? यो बुझ्यो? यो बुझियो सर। बुझ्यो सर। अनि बुझ्यो त भ्यालु भन्नु पर्यो नि त। अब मलाई कहाँ क्याल्कुलेटर छ मसँग। ए यो 1 भइगयो, यो 1 भयो, यो 0.958 को पावर 5 गर न कति भयो? 0.782 sir. 0.782 ल तिमीहरूले एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्न जाने छौ? n * px = x गर्न जाने छौ नि हो? जाने छौ कि छैन? भने यो n भनेको कति दियो त? अब यो 0.952 n भनेको 100, यो 0.048 100 into 0.782 यो 78 मात्रै हुन्छ। फ्रिक्वेन्सी हो यो, नम्बर अफ कतिवटा प्याकेट भनेको 7.2 वटा प्याकेट हुँदैन। 7.2 वटा प्याकेट 78.5 आयो भने 79 वटा प्याकेट भन्ने, 78.4 सम्म आयो भने 74 वटा प्याकेट भन्ने। कुरो बुझ्यौ त? बुझ्यो सर। अब अर्को बुझाउनु पर्छ कि पर्दैन? सबै निकाल्यो भने सबै जोडेर फेरि सही पुग्छ। ल बुझिया छ? बुझिया छ। आजलाई यति गर्नु पर्ला सर, अब अफिस जानु पर्छ। सक्दिउ भनेको तिमीहरू के माने? सक्दिउ भनेको मलाई त 15 मिनेटमा सकिहाल्छ सबै। अब सुन न, यति नै गर्छु ल। तिमीहरूले भन्यो मैले रोकिदिएँ। सुन यहाँ, त्यसपछिको कुरा छ नि बाबु, सुनिरहेछौ न? गर्ने न पढाउने? ल सुनिरहेछौ नि? खालि सुनिरहेछ सर, सुनिरहेछ। अब हेर 14 नम्बर 30 12 13 14 15 सबैमा अब्जर्भ फ्रिक्वेन्सी दिएको छ। 11 12 13 14 15 एउटै क्वेसन हो। सबैमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न भनेको। सबै क्वेसन एउटै हो 11 देखि। सबैमा त्यो एक्स र एफ दिएको छ। 11 मा पनि एक्स र एफ दिएको छ, 12 मा पनि एक्स र एफ दिएको छ, 13 मा पनि एक्स र एफ दिएको छ, 14 मा पनि एक्स र एफ दिएको छ, 15 मा पनि एक्स र एफ दिएको छ। मिन निकाल्ने
त्यसबाट पी र क्यू आइहाल्छ मिनबाट, किनभने 12 मा n को भ्यालु 5, 13 मा n को भ्यालु 3, 14 मा n को भ्यालु 5, 15 मा n को भ्यालु 4, यसो स्मल n को भ्यालु दिएपछि त पी र क्यू निस्किहाल्छ, स्मल n भयो। सेम यस्तै हो, केही नयाँ कुरा के पनि छैन। अब अर्को सुनिरहेछौ? सुनिरहेछ सर। अर्को कुनै बुकबाट कुनै क्वेसन आएको छैन भने सोध ल। अर्को तिमीहरूको कुन कुन बुक राखेका छौ तिमीहरूले? कुनै बुकबाट कुनै प्रब्लम आएन भने सोध्ने। जो सर पहिला सल्भ गरौँ न। यो गर्दैछ ल, गर। अर्को क्लासमा सोधौँ न सर। पढेरै आएको हुँदैन के सोध्छौ तिमीहरूले? यहाँ अघि 70 जना भनेको थियो, अहिले विद्यार्थीहरूले पढेकै हुँदैन। लकडाउनमा तिमीहरूले झन् पढ्नु पर्ने, पढेकै छैन, पढ्नलाई जन्मेकै होइन। यहाँ 59 जना। म त अलिकति विद्यार्थीसँग पढाउन 100% बुझाएर पढाउँछु, तर विद्यार्थीलाई यताउति मनै पर्दैन। होमवर्क 100% अहिलेसम्म त अब 59 जना छ, 58 जना छ, अघि चाहिँ 75 जना थियो। अब यस्तै गर्छौ तिमीहरू, अनि न त्यो 4वटा सेक्सनमा 58 60 70 जनालाई पढाएर के पो हुन्छ? जे होस्, तिमीहरूले पढ्न खोज्यो भने त्यो अप्ठ्यारो हुँदैन। तिमीहरूको केही रिकमेन्डेसन छ? नबुझेको यताउति केही छ बाबु? छैन सर। अब यो फ्राइडे एउटा क्लास हुन्छ हैन? हजुर सर। यो फ्राइडे म क्लास लिन्छु हैन? त्यो दिन चाहिँ यो बाइनोमियल डिस्ट्रिब्युसनमा तिमीहरू केही सोध्छौ भने सोध्छौ, नभए त्यो पोइसन डिस्ट्रिब्युसन सुरु गरिदिन्छु म हैन? बुझिन्छ? यत्रो पढाएपछि, यसरी पढाएपछि क्लास जस्तै भइगयो नि। अब त्यही हो, क्लासमा अलि सबै आउँछन्, हाजी साथी हुन्छ, त्यो भएन। म यहाँ नाम पनि हेर्दैछु लास्टसम्म को बसिया छ। भोलि पर्सि त सधैँ यस्तै त रहँदैन नि। तिमीहरूको अरू बुकबाट कुनै क्वेसनहरू केही छ भने म 15 मिनट अहिले अनलाइन हुन्छु। कसैलाई केही नबुझेको हेरिटेड छ भने, केही छ भने, बुझ्न अप्ठ्यारो छ भने सोधिहाल है। कुनै ठाउँमा बुझिया छैन भने, कसैलाई केही पर्सनल क्वेसन कुनै अप्ठ्यारो छ भने सोध। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.